किनभने अब्राहमले चाहिँ यति भयङ्कर तरिकाले परमप्रभु परमेश्वरलाई आफ्नो विश्वास चाहिँ व्यक्त गरेको छ। अब यो 22 अध्यायमा आएपछि चाहिँ अब्राहमको विश्वासको स्तर कति हाई लेभलको थियो भन्ने कुरा हामी यो 22 अध्यायमा पाउँछौँ, हो कि होइन? यो 22 अध्याय कुनै पनि व्यक्तिले चाहिँ मेरो निम्ति तैँले आफ्नो छोरा दे भन्दाखेरि यो संसारमा अहिले पनि दिन योग्यको मान्छेहरू छैन। मैले कहीँ पनि त्यस्तो संसारको किताबहरूमा पाएको छैन। कस्तो ठुल्ठुलो इतिहासहरू लेख्यो, कस्तो ठुलो ठुलो जीवनीहरू सत्य घटनाहरू मान्छेले लेख्यो, तर मेरो निम्ति यदि तैँले मलाई प्रेम गर्छस् भने चाहिँ तेरो छोरालाई लगेर बलिदान गर्दै भन्ने कुरा चाहिँ कहानी चाहिँ मैले कहीँ पनि पाएको छैन। संसारमा बरु एउटा केटीले केटीको निम्ति केटाले अरू व्यक्तिलाई मारिदिएको मैले पाएको छु। केटा एउटा विवाह भइसकेको केटी र विवाह भइसकेको केटा अरू केटीलाई ल्याउनको निम्ति बरु आफ्नो श्रीमतीलाई मारिदिएको, आफ्नो श्रीमानलाई मिलेर मारेको घटनाहरू म पाउन पाउँछु अनि संसारमा थुप्रो कुराहरू सम्पत्तिको निम्ति मारिदिन्छ, हो कि होइन? तर बरु एक महिनासम्म उपवास बस भन्यो भने मान्छेले गर्नु सजिलो सक्छ। तर यहाँनिर अब्राहमले चाहिँ परमेश्वरले अब्राहमलाई भन्छ तेरो छोरालाई नै तैँले बलिदान गर्दै भनेको कुरा चाहिँ यहाँनिर गरेको छ। तर अब्राहमले त्यहाँनिर अलिकति पनि यो राम्रो शब्द खेलाउँदै गर्ने अलिकति पनि शङ्का गरे, अलिकति पनि कुनै कुरामा सङ्कोच गरे, अलिकति पनि मनमा प्रश्न गरे भन्ने कुरा काहीँ पनि छैन। जस्तो आवाज सुन्यो होइन प्रभु बोलेको हो कि मेरो निम्ति भनेर त्यहाँ शङ्का पनि गरेको छैन। अब मेरो निम्ति मार्दै भनेपछि त प्रभु बोलेको हो कि होइन भने शङ्का हुन्छ नि। धेरैचोटि हामी प्रभुको आवाज प्रभुलाई त प्रभुको आवाज हामी सुन्छौँ त हामी घरिघरि प्रभु तपाईँले बोल्नु भएको हो कि होइन हामीलाई शङ्का हुन्छ। कतिजनाले हाम्रो निम्ति यसरी अगमबानी बोलिदिन्छ, फलामा तैँले चाहिँ प्रभुको आशिष पाउने प्रभुले तँलाई आशिष दिन्छ तर तेरो जीवनमा एउटा कमजोरी छ है फलामा भनेर नाम काढेर भनेर भन्छ। तर भित्र हामी प्रभुलाई के भन्छौँ, मेरोमा कमजोरी त छ तर यो मान्छेले बोलेको मेरो निम्ति बोलेको हो कि होइन होला। फेरि अर्को मान्छेले बोल्यो भने चाहिँ म विश्वास गर्छु, फेरि अर्को मान्छेले त्यसरी बोलिदिन्छ, फलना तँलाई म आशिष दिन्छु तर तेरो जीवनमा कमजोरी छ है। सुनिबस्छ घरिघरि, सुनेको बेलामा त झसँगै हुन्छ तर उसले फेरि आँखा खोलेपछि चाहिँ होइन होला अविश्वास। तर अब्राहमको जीवनमा यो काहीँ पनि त्यस्तो छैन। उसले आफ्नो छोरालाई लगेर चाहिँ बलिदान गरेको कुराहरूको विषयमा हामी पाउँछौँ। अब यसको विषयमा तपाईँले काहीँ पनि एउटा मुभी पाउँछ अब्राहमको लाइफको विषयमा, एकदम अङ्ग्रेजी राम्रो मुभी छ। त्यो मुभी हेऱ्यो भने हाम्रो हृदय चाहिँ हामी त्यतिकै राख्न सक्दैनौँ, साह्रै माया लाग्दो घटनाहरू छ। तर यो अब्राहम अब कस्तो खाले व्यक्ति थिए भन्ने कुराको विषयमा हामी अहिले जान्नु खाँचो छ। अब्राहमको विषयमा 22 अध्यायमा आएर मैले पढेँ, अब्राहम भयङ्कर विश्वासको पिता अनि अब्राहम फादर अफ ग्रेट मल्टिट्युड, उहाँ चाहिँ धेरै ठुलो समुदायको पिता त्यसै हुनु भएन। उहाँ त एउटा साधारण व्यक्ति हो, हामी जस्तै नै एउटा साधारण व्यक्ति हो। अब उहाँको विषयमा अलिकति हामी चर्चा गर्नेछौँ, नखोल्नु होला तर मै खोलिदिन्छु। उत्पत्ति 12 अध्याय म केही पढिदिन्छु। यहाँ यसरी लेखेको हामी पाउँछौँ, परमप्रभुले त्यति बेला चाहिँ अब्राहम भइसकेको थिएन है, परमप्रभुले अब्राहमलाई भन्नुभयो तेरो देश र तेरो कुटुम्ब तथा मेरो पिताको जानबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा, म त्यहाँबाट एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु, त आशिषको मूल भइस, तँलाई आशिष दिनेलाई म आशिष दिन्छु र तँलाई श्राप दिनेलाई म श्राप दिन्छु, तँमा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछ। यसै कारण परमप्रभुले भन्नुभयो बामोजिम अब्राम गइहाले र लुत पनि तिनीसँग गए। हरानबाट निस्केर जाँदा अब्राम 75 वर्षको थियो। हरान चाहिँ कहाँको व्यक्ति थिएछ, सरी अब्राम कहाँको व्यक्ति थिएछ, हरान भन्ने ठाउँको व्यक्ति थियो। यो अब्राहम परमप्रभु परमेश्वरको महान आशिषमा जानुभन्दा अगाडि उनको जीवन आज्ञाकारिताले भरिएको थियो। अब्राहमलाई परमेश्वरले उनको छोरा पछिबाट गएर मात्रै मागेको छ, त प्रभुले जे जे भनेको छ अब्राहमले त्यो कुरो गरेको छ। अब्राहमलाई चाहिँ परमेश्वरले हरानबाट निकालेर तँ चाहिँ जा भनेको छ। कहाँ जा भनेको प्रभुलाई थाहै छैन, ओके कहाँ जा जा, तर के को निम्ति जा भन्दाखेरि चाहिँ जुन जुन ठाउँमा अब्राहम जानेछ नि त्यो ठाउँको मानिसहरू चाहिँ अब्राहमको जीवनबाट आशिषित बन्नेछ। आमेन, हजुर आमेन। हामी यो ठाउँमा छौँ,
हामीले महसुस गर्नुपर्ने कुरा चाहिँ के हो भने, यदि म साँचो परमेश्वरको छोरा हो, यदि मैले साँचो तरिकाले परमप्रभु परमेश्वरलाई विश्वास गरेको छु, मेरो पूर्ण हृदयले, मेरो पूर्ण विचारले, मेरो पूर्ण समर्पणताले यदि मैले प्रभुलाई प्रेम गरेको छु भने, म जहाँ जानेछु, जुन सोसाइटीमा, जुन समाजमा, बजारमा हो भने जुन टोलमा म बस्नेछु, यदि भाडामा हो भने जुन घरमा, रुममा म बस्नेछु, मेरो जीवनमा भएको आशिषले चाहिँ त्यो सम्पूर्ण समाज आशिषित हुनेछ, त्यो सम्पूर्ण गाउँ आशिषित हुनेछ, त्यो सम्पूर्ण म बसेको घर भाडा 12 ताले छ भने, म 8 ताला बस्छु भने, टप 12 देखि लिएर मुनिको ग्राउन्ड फ्लोरसम्मको प्रत्येक घरको व्यक्ति आशिषित बन्नेछ, बन्नुपर्छ। किनभने पवित्र आत्मा परम प्रभु परमेश्वरको उद्देश्य चाहिँ म एउटालाई मात्रै आशिष दिन होइन, मद्वारा चाहिँ सयौँ सयौँ व्यक्तिहरूलाई आशिष दिने चाहिँ उहाँको योजना हो। अब्राहमलाई परम प्रभु परमेश्वरले हरानबाट निस्केर जा भन्नुको मतलब चाहिँ हरान आशिषित थियो। यहाँ अब्राहम हेऱ्यो भने एकदम आशिषित छ हरान देश, तर प्रभुले चाहिँ अब्राहमको जीवनबाट हरान मात्रै आशिषित होस् भन्न चाहँदैन थियो, हरानबाट ऊ निस्केर चाहिँ यात्रातिर गएको छ, र जहाँ जहाँ उहाँले यात्रा गर्दै गए, जुन जुन गाउँ, जुन जुन सहरहरू उहाँले टेक्दै गए, सब सहरहरू पनि अब्राहमको कारणले आशिषित भए। अब तपाईँ र मैले महसुस गर्नुपर्ने कुरा, यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ के छ भने, तपाईँ र मैले विश्वास गरेको परमेश्वर र अब्राहमले विश्वास गरेको परमेश्वर उस्तै उस्तै हो। अब्राहमले विश्वास गरेको प्रभु अहिले आउँदाखेरि उमेरले बुढो भयो भनेर भन्न सक्दैन, परम प्रभु परमेश्वर त्यस्तै नै परमेश्वर हुनुहुन्छ, र अब्राहमलाई आशिष दिनुहुने परमेश्वरले आज तपाईँ र मेरो जीवनबाट हाम्रो परिवार आशिषित भएको छ कि छैन, कतिचोटि मेरो जीवनले मेरो श्रीमती आशिषित भएको छ कि छैन, त्यो चाहिँ अब हामी बिचमा बसेर वार्तालाप गर्नु खाँचो छ। मेरो श्रीमतीको विश्वासको जीवनले मलाई, म पतिलाई, मेरो छोराछोरीलाई आशिष भएको छ कि छैन, अब हामी बसेर वार्ता गर्नुपर्ने खाँचो छ, मूल्याङ्कन गर्नुपर्ने नै खाँचो छ। तर धेरैजनाको जीवन चाहिँ के हुन्छ भनेदेखि, एउटा श्रीमानको जीवन चाहिँ श्रीमतीको निम्ति, आत्मामा बढ्नको निम्ति चाहिँ बाधाको कारण भइराखेको हुन्छ, यद्यपि श्रीमान चाहिँ को विश्वासमा नै छन्, प्रभुमा नै छन्। कतिचोटि हाम्रो परिवारमा, हाम्रो परिवारको सदस्यहरूमा हाम्रो जीवनबाट आशिष बगेर गएको हामीले महसुस गरेन भनेदेखि चाहिँ अब्राहमको परमप्रभु परमेश्वर भनेर प्रार्थना गर्नु चाहिँ भुल हो, आफै भुल नहुनु हो। सुकिसकेको हाँगा टेकेको जस्तो थियो, कति बेला भाँचेर भुइँमा पसारिने हो त्यसको ग्यारेन्टी छैन, तर हाम्रो परमप्रभु परमेश्वर जो हामीलाई आशिष दिनले परमप्रभु परमेश्वर, हालेलुया। अब्राहमलाई परमेश्वरले हरानबाट निकालेर लैजानु भयो, अनि उहाँले के भन्नुभयो थाहा छ, तिमीलाई आशिष दिनेलाई म आशिष दिन्छु, तिमीलाई श्राप दिनेलाई म श्राप दिन्छु। त्यति बेला मात्रै अब्राहमलाई परमप्रभु परमेश्वरले यसो भन्नुभयो, तिमीलाई म आशिष दिनेलाई आशिष दिन्छु, किनभने अब्राहम चाहिँ आफ्नो जीवनकालभरि परमेश्वरको आज्ञामा हिँड्ने व्यक्ति हो। तर बिचमा गएर अब्राहमको पनि जीवनमा गडबडी आएको छ। अब्राहम हामी जस्तै मान्छे त, हामी 6 महिना कम्ति राम्रो हुन्छ चर्चमा, 6 महिनापछि नि त्यो मान्छे दसैँ आउनु हुँदैन विशेष इसाईहरूलाई, दसैँ दिवाली एक सिजनभरि इसाईहरू अर्कै रमझममा हुन्छ, रमझम मात्रै छोडी त रनमै हुन्छ, फेरि दसैँ सट्टै सिद्धिएर गएपछि यहाँ फेरि पवित्र आत्माको काम धुमधाम हुन्छ, दसैँ अगाडि चाहिँ अम्लिसोको घारी, केराको बारी, बारीको डिल कन्लाहरूतिर हुन्छ, लम्पसार परेर पवित्र आत्माले होइन त्यो चाहिँ बाघ मद्दले मातिएर एपिसीमा भन्छ नि, अब फेरि त्यो सबै सिद्धिएपछि यहाँनिर कम्ती भयङ्कर होइन, यो प्रकारको जिन्दगी चाहिँ हाम्रो निम्ति खतरापूर्ण जिन्दगी हो, खतरनाक जीवन हो, याद गर्नपर्ने कुराहरू। अब हाम्रो आत्मामा के भइसकिसकेको छ, बिस्तारै नकारात्मक प्रभावहरू। म चाहिँ परमप्रभु परमेश्वरमा अब के विश्वास गर्छु र प्रभुलाई म के भन्छु भने, प्रभु अबदेखि उसो, मैले तपाईँको कुरा बुझ्दै ल्याएँ यहाँसम्म, अबदेखि उसो चाहिँ मेरो जीवनमा यदि मैले तपाईँको विरुद्धमा काम गर्नुभन्दा चाहिँ बरु म यो संसारबाट मरिहाल्नु पाएर हाल्नुहुन्छ। एक वर्ष दामी मैले जीवन दिएँ, 2 वर्ष मैले लाफालिङ्ग जीवन दिएँ, यो हाम्रो निम्ति के हो, प्रभुसँग विश्वास नभएको, भरोसा नभएको जीवन हो। खेती गरेको जस्तो हाम्रो आत्माको विश्वास चाहिँ हामीले गर्नु हुँदैन, ए पहिला यो गाउँमा आलु कम्ती फल्थेन, होइन अब आलु फल्छ, होइन फल्दै फल्दैन,
इस्कुस कति फल्छ अब एक आठ नौ वर्ष बादमा पाँच वर्ष होइन इस्कुस मर्दा फल्छ अब के फलाउँ सिजन जस्तो चाहिँ होइन हाम्रो आत्माको विश्वास सिजन जस्तो होइन है छ महिना चाहिँ पवित्र आत्माले भरेर छ महिनादेखि उता चाहिँ पवित्र आत्माले तपाईँलाई छोडिदिने होइन तपाईँले चाहिँ पवित्र आत्मालाई छोडिदिनु भएको छ महिना चाहिँ यति साह्रो प्रेमको जीवन घरमा प्रेमै प्रेम छ महिना पछाडि चाहिँ तपाईँलाई प्रभुको प्रेमले छोडिदिएको होइन त्यो प्रेमलाई थामी राख्न नसक्नु तपाईँ र मेरो कमजोरी हो तर अब्राहमलाई चाहिँ परमप्रभु परमेश्वरले आशिष दिँदै लैजानु भयो अब्राहमको जीवनमा चाहिँ पाप चाहिँ आएन तर अब्राहमको जीवनमा एक दिन शङ्का चाहिँ आएको थियो हामी पढ्दै जान्छौँ अझै पनि पन्ध्र अध्यायमा पढ्छु ल फेरि पनि यहाँनिर अब्राहमलाई परमप्रभु परमेश्वरले के भन्नुभयो म तेरो जातिहरू म चारैतिर म फैलाइदिनेछु अब्राहमले भनेन म तेरो जाति चारैतिर फैलाइदिनेछु यति बेला अब्राहम र साराको बिहा भइसकेको थियो तपाईँले इतिहास हेर्नु हो भने 75 वर्षको उमेर थियो अब्राहमको तर अब्राहमको जीवन हेर्नुभयो भने अब्राहमको यहाँ 75 वर्षको उमेरसम्म मात्रै कुराहरू राखिएको छ तर अब्राहमको जीवनको इतिहास हेर्नुभयो भने अब्राहमले बिहा गरेर पनि 75 वर्षको उमेरसम्ममा अब्राहमको नानी पनि भएको थिएन साराको पनि नानी भएको थिएन है अब्राहम र सारामा चाहिँ 10 वर्षको उमेरको फरक छ यो 75 वर्ष अब्राहम छ यति बेला सारा चाहिँ 65 वर्षको किनभने 10 वर्षको उनीहरूको उमेरको फरकहरू छ हामीले बाइबल पढ्दाखेरि चाहिँ सबै कुरो विचार गर्नुपर्छ बाइबल पढ्दाखेरि त्यहाँनिर संस्कृति के छ त्यहाँको संस्कार के छ त्यो भित्र खण्डभित्र हामीले हेर्नुपर्छ त्यहाँनिरको प्राकृतिक प्रभावहरू के छ त्यो कुरालाई पनि त्यो भित्र खण्डभित्र हेर्नुपर्छ त्यहाँनिर सामाजिक परिवेशहरू के छ परिवारको परिवेश के छ बाइबलको खण्डलाई हामीले न्यायलेर हेर्नुपर्छ अनि मैले यहाँनिर हेरेको कुरा चाहिँ योहरू हुन् त्यति बेलासम्म अब्राहम र साराले बिहा गरेको धेरै वर्ष भएको थियो होला कुन उमेरमा अब्राहमले बिहा गरे त्यो चाहिँ भनेको छैन तर 75 वर्षको उमेरसम्ममा नानी उनीहरूको भएको थिएन तर पनि परमेश्वरले स्टिल के भन्दैछ म तिमीहरूको सन्तानलाई चाहिँ म चाहिँ यहाँदेखि आशिष दिएर संसारभरि पुर्याउनेछु अनि प्रभुले यसो हुँदैछ म तेरो सन्तानद्वारा नै सारा संसारको जातिहरूलाई आशिष बनाउनेछु भन्दैछ तर अहिलेसम्ममा सन्तानको नाममा अब्राहमको परिवारमा बालक जन्मेको छैन सन्तान भन्नु त हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ मेरो सन्तान भनेको चाहिँ मेरो दाजुभाइहरू हुन् तर मेरो आफ्नो निजी सन्तान चाहिँ प्रभात हो अब प्रभातदेखि भोलिको दिनमा भएपछि नाति यो चाहिँ मेरो खास आफ्नो निजी सन्तान हो अब्राहमको चाहिँ सन्तान छैन 15 अध्यायमा आएर फेरि प्रभुले भन्नुहुन्छ त्यसपछि दर्शनमा अब्राहम कहाँ परम प्रभु यो वचन आयो अब्राहम त नडरा तेरो ढाल म हुँ तेरो इनाम अत्यन्त नै ठुलो हुनेछ तर अब्राहमले भने हे परम प्रभु परमेश्वर अब हेर्नु है अब्राहमको अविश्वास यहाँबाट सुरु हुन्छ अघिसम्म तपाईँले 12 अध्याय मैले पढेँ होइन 13 र 14 अध्याय मैले पढिनँ डाइरेक्ट 15 जाँदैछु 13 र 14 अध्यायमा बार बार प्रभुले भनेको छ म तेरो सन्तानलाई आशिष दिनेछु म तेरो सन्तानलाई आशिष दिनेछु म तेरो सन्तानद्वारा नै अरूलाई आशिष दिन्छु भनेको छ तर उनको सन्तान एउटै पनि छैन अब 75 वर्षदेखि माथि पुगिसकेको थिएँ 15 अध्यायमा आइपुग्दाखेरि यो बाइबलको पुस्तकहरू एक अध्याय एक दिनमा लेखेको होइन यो चाहिँ कति एक अध्याय लेख्नु निम्ति धेरै वर्ष खर्च गरेको छ है धेरै वर्ष खर्च गरेको छ यहाँनिर र यहाँनिर 15 प्रभुले अब भन्दैछ अब्राहम नडरा म तेरो ढाल हुँ भन्दाखेरि अब्राहमले अब दुई पदमा के भन्छ भने तब अब्राहमले भने हे परम प्रभु परमेश्वर तपाईँले मलाई के दिनुहुन्छ र भन्दैछ प्रश्न चिन्ह छ त्यहाँ बाइबलमा धेरैचोटि हामीले वाक्य गरिसकेको प्रश्न चिन्ह राखेको छ नि त्यहाँनिर प्रश्न चिन्ह भनेको चाहिँ यो चाहिँ तपाईँलाई मलाई थाहा छ हामीले यो प्रश्न चिन्हबाट पनि धेरै कुरो सिक्न सक्छौँ अब अब्राहमको विश्वासमा यस्तो प्रकारको एउटा रुष्टपना आएको थियो आज्ञाहरू सबै पालन गर्दाखेरि पनि उनले चाहेको चाहिँ के थियो भन्दाखेरि उसको आफ्नो सन्तान थियो तर त्यो सन्तान उनले पाएन धेरै विश्वासीहरूले धेरै लामो समयसम्म प्रार्थना गर्छ तर सन्तान पाउँदैनन् र उनीहरूले स्टिल प्रभुसँग नै प्रार्थना गर्दै गर्दै रहन्छ कोही कतङ्का कोही कोही व्यक्ति मात्रै यस्तो पाइन्छ आ प्रभुले सन्तान दिनु भएन त के भयो ठिकै छ भनेर अब अर्को लेखालौँ भन्दाखेरि पनि उमेर बितिसक्छ है ल्याउँ भन्दाखेरि पनि अप्ठ्यारो तर कतिले त अर्को लिएर सन्तान खराब गरिहाल्छ के भयो भनेर भन्दा सोद्धाखेरि के गर्नु सन्तानै भएन अर्को लिएर बनाएको नि भन्छ किनभने सन्तान त चाहिन्छ तर अब्राहमले यहाँ यसो गरेको छैन बरु उनको श्रीमतीको धैर्य हराएको छ यहाँनिर धेरैचोटि चाहिँ यहाँ अब्राहमले भन्छ के दिनुहुन्छ किनभने म सन्तानहीन भइराखेको छु मेरो घरको मालिक दमिश्कमा एलिएजरमा हुनेछ फेरि अब्राहमले भने हेर्नुहोस् तपाईँले मलाई सन्तान दिनु भएन अब मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ
तब परम प्रभु परमेश्वरको यो वचन फेरि तिमी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो निम्ति छोरा हुन्छ त्यही नै मेरो तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेर, तारा गन्न सक्छ? फेरि उहाँले भने सक्दिनँ भने, अनि उहाँले तिनलाई भन्नुभयो तेरो सन्तान पनि त्यस्तै हुनेछन्। अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गर्ने। यहाँ आएपछि चाहिँ अब्राहमको विश्वासलाई परमप्रभु परमेश्वरले पूर्ण रूपमा परिवर्तन गराइदिएको छ। अब अब्राहमले चाहिँ अघि 12 अध्यायदेखि 13 र 14 अध्यायमा जतिचोटि प्रभुले म तेरो सन्तानलाई आशीष दिन्छु भन्नुभएको कुराहरू थियो, कतिचोटि हामीले अघि हामीले यहाँनिर दशांश भेटीहरू चढाउँछौँ। किन चढाउँछौँ भन्दाखेरि चाहिँ यो चाहिँ यो हामीले दियो भने के हुनेछ, प्रभुले हामीलाई आशिष दिनु हुनेछ। तर धेरैचोटि यो चढाउनु चाहिँ अब के भएको छ भन्दाखेरि चाहिँ चर्चको नियम मात्रै भएको छ। यहाँ दिँदाखेरि चाहिँ प्रभुले मलाई आशिष दिनुहुन्छ भन्ने विचार सबै डिलेट, केही छैन यहाँनिर छैन। तर एउटा कुरा चाहिँ थाहा छ, चर्चमा गए चाहिँ भेटी चाहिँ भोग्नै पर्छ है, नत्र नै सरम हुन्छ। त्यति मात्र कमसे कम एक रुपियाँ भए पनि टङलङ चाहिँ नगर्छ, बिस्तारै छोड्नै पर्छ। त्यति मात्रै हाम्रो बुझाइ छ, त्यहाँदेखि उता बेसी बुझाइ केही छ छैन। दशांश ल्याउनै पर्छ है भनेपछि चाहिँ किन ल्याउनु पर्छ थाहा छ, सेक्रेटरी नाम पढिदिएर गालै त पार्छ दशांश लिएन भने, होइन? गालै नपरौँ भए पनि कमसे कम हप्तामा चाहिँ 150 रुपियाँ ल्याउनु पर्ने ठाउँमा 20 रुपियाँ चाहिँ लेकै हुन्छ, हो 70 रुपियाँ कति रुपियाँ चाहिँ गोदीमा खप्ल्याक्कै हालेर 120 रुपियाँ 30 रुपियाँ गोदीमा हालेर 20 रुपियाँ चाहिँ हप्तामा चढाएकै हुन्छ। त्यो के भएको भन्दाखेरि चाहिँ यो यस्तो चाहिँ भएको, मैले जति मेरो कमाइको दशांश प्रभुलाई दिन्छु त्यहाँबाट चाहिँ प्रभुले मेरो कमाइहरू बढाइदिनुहुन्छ भन्ने विश्वास चाहिँ अब के भयो, डिलिट भइसक्यो। अब्राहमको पनि त्यस्तै भइसकेको थियो, डिलिट भइसकेको थियो विचार आएको क्या, आज्ञा पालन चाहिँ गर्दै थियो। मैले अघि भने नि हप्तामा खाना 150 दिनुपर्ने, 20 रुपियाँ आज्ञा पालन चाहिँ गर्दैछ, 20 रुपियाँ चाहिँ ल्याउँदैछ, 130 रुपियाँ गोजीमा राखेर 20 रुपियाँ ल्याउँदैछ। त्यो चाहिँ के हो, सिस्टम पुरा मात्रै हो, त्यो पूर्ण प्रभुमा विश्वासको एउटा भरोसा नभएको कारण हो है। अनि उपवासमा आउनुपर्छ है भन्छ नि, उपवासमा हाम्रो चर्चमा पनि म धेरैचोटि गाली गर्छु, उपवास बस्नु सक्नुहुन्न भनेदेखि टाउको मात्रै बोकेर उपवासमा नआउनु चर्चमा, घरमै ढुक्कै बस्नु, भात खानु, फलै तिमारेर खानु, होइन बरु बेसी खाएर 1.5-2 घन्टा सुतिरहनु, कमसे कम उपवास आराधना उपवासको दिन घोषणा गरेपछि मण्डलीमा आउँदाखेरि उपवास त बस। फेरि कोही चाहिँ 10 बजीसम्म लाइन उपवासमा आउँदो रहेछ, बिहानदेखि लिएर 10 बजीसम्म जस्तो आमिन गरेर गयो दम्साइहाल्छ, ड्यामको ड्याम बासी भात हुन्छ कि तातो भात हुन्छ, त्यो चाहिँ अधुरो उपवास हो। उपवास बसेपछि कम्प्लिट बिहानदेखि लिएर साँझसम्ममा उपवास बस्नु भनेको चाहिँ फेरि प्रभुसँग समय बिताउनु हो। यसले गर्दा उपवासमा आजभोलि मण्डलीमा के हुन्छ त भन्दा, उपवास घोषणा हुन्छ, आउनु चाहिँ आउँछ, अघि बिहानै दम्साएर आउँछ, ढ्याउ काट्दै आइराखेको हुन्छ। खासमा यो भित्र चाहिँ उपवास होइन, पुरै बास भइसकेको छ बासी भात। अब यो चाहिँ के हो भन्दाखेरि, आउनु चाहिँ आउनु भन्नु, यो चाहिँ के हो भन्दाखेरि चाहिँ नियम पुरा मात्रै गर्नु, विश्वास भएन यो चाहिँ। अब्राहम सेम त्यही भइसकेको थियो अब कुरा चाहिँ, अब्राहमले त्यही कारण भन्छ, प्रभुले भन्छ 15 अध्यायको 16 पदमा, अब्राहम न डराए म तेरो ढाल हो भन्दा अब्राहमले सिधै जवाब फर्काइरहेछ, के दिनुहुन्छ हौ तपाईँले मलाई, यसै भनेला के दिनुहुन्छ हौ छ्या तपाईँले, मेरो सन्तानै त छैन मलाई के दिनुहुन्छ तपाईँले, मेरो यत्रो सम्पत्ति छ, गाई बस्तु छ, भेडा बाख्रा छ, धन दौलत छ, सबै कुरा छ, अब त्यहाँदेखि त मैले चाहेको खास कुरा त दिनै भएको छैन, के चाहिँ दिनुहुन्छ तपाईँले, मेरो सबै सम्पत्तिको अधिकारी चाहिँ यी मेरो कमाराले त हुने रहेछ, के दिनुहुन्छ तपाईँले मलाई भन्दैछ त्यहाँनिर। तर 3-4 पदमा फेरि पहिचान भन्छ, होइन यो सबै मान्छेहरू चाहिँ तेरो सम्पत्तिको अधिकारी हुँदैन, तेरो आफ्नो खुद सन्तान, तेरो आफ्नो खुद सन्तान, तेरो आफ्नो छोरा नै तेरो सम्पत्तिको अधिकारी हुनेछ। अब त्यो प्रतिज्ञालाई चाहिँ अब्राहमले अनि 15 अध्यायको 5 पदको अन्तमा गएर पक्रे, हालेलुया पक्रे। परमेश्वरको प्रतिज्ञालाई चाहिँ हामीले केले पक्रिनु पर्छ थाहा छ, विश्वासले पक्रिनु पर्छ। रोमीमा हामी पाउँछौँ नि विश्वास चाहिँ केबाट आउँछ, परमेश्वरको वचनबाट आउँछ। अनि परमेश्वरको वचनको सुनाइ चाहिँ विश्वास चाहिँ परमेश्वरको वचनबाट आउँछ, सुनाइबाट आउँदछ। जब परमेश्वरले भन्नुभयो तैँले, म फेरि पनि चर्चभित्र आउँदैछु, हेर तैँले एउटा कुरा प्रतिज्ञा गर, आइतबारको सङ्गति जीवनभरि कहिले पनि नछोड्ने तैँले एउटा प्रतिज्ञा गर, म तँलाई आशिष दिन्छु। हामीले त्यो प्रतिज्ञालाई चाहिँ पक्रिहाल्नुपर्छ,
ठ्याक्कै। तर धेरैचोटि हाम्रो के हुन्छ थाहा छ, म मण्डलीलाई दुईवटा कुरा एउटा कुरामा चाहिँ छोड दिन्छु, त्यो चाहिँ के भनेदेखि आपतकालीन परिस्थितिमा चाहिँ मण्डली नआउनु ठिकै छ, केही पनि छैन। आपतकालीन भनेको चाहिँ मृत्यु जस्तो घटनाहरू हुनसक्छ, बिमारी जस्तो हुनसक्छ, त्यति बेला चाहिँ मण्डलीमा नआउँदा नो प्रब्लम। तर मण्डलीहरू धेरैचोटि चाहिँ आइतबारको दिनमा, शनिबार हुन्छ हाम्रो चाहिँ उता, अनि शनिबार चाहिँ उताको सरकारी छुट्टी पनि हो, सरकारी छुट्टी भएको कारणले शुक्रबारसम्म स्कुल लाग्छ, शनिबार चाहिँ कपडा धुने दिन अरे, सब जाने दिन होइन, कपडा धुने दिन। शनिबार चाहिँ के अरे भन्दाखेरि सबै व्यक्तिहरूको अफिस पनि छुट्टी, विद्यार्थीहरूको पनि स्कुल छुट्टी, अनि खेतालामा जाने दिन अरे क्या, कुनै कहाँ भेलाहरू भएर मेला घुम्नु जाने दिन अरे शनिबारको दिनमा। त परमेश्वरले तोक्नु भएको प्रतिज्ञाको दिन चाहिँ हामीले प्रभुलाई नै दिनुपर्छ, हालेलुया। त्यो पनि कति थाहा छ, दिनभरि होइन, तिन घन्टा मात्रै हो, सिर्फ तिन घन्टा, अरू 21 घन्टा त हाम्रै हो, फेरि तिन घन्टा पनि प्रभुलाई दिँदैन हामी धेरैचोटि चाहिँ, यति साह्रो बिजी। अब अब्राहम त्यस्तै भइसकेको छ बिचरा, अब्राहमकै कुरा म गर्दैछु है, अब्राहम त्यही भइसकेको छ हेर्छ, उसले भन्दैछ के दिनुहुन्छ र, खै गएकै त हो चर्च पनि, केही हुँदैन, त्यो दुईजना त हुन्छ, के जानु, अल्छी लाग्छ, चिसो लागेको के जानु, यस्तो हो हात यसो गरिहाले हो, त्यो एकजना बोल्छ छ्या, उसको बोली सुन्नु के जानु, हामी यहाँ बोली सुन्न लागेन, परमेश्वरको आवाज सुन्नलाई चाहिँ यहाँ आउनुपर्छ, हालेलुया। मैले जुन दिनदेखि प्रभुको कुरा बुझेको छु, जुन दिनदेखि मैले प्रभुको कुरालाई जानेको छु, शनिबार मैले कहिले पनि भुल गरेको छुइनँ, चर्च म नगई नगई काम बसेको छैन, एकै दिन म साह्रो भएर बिमारी भएको बेलामा, हिजो अस्ति गएको बेलामा, तर म वचन हाम्रो चाहिँ माइकमा बोल्छ वचन, उतापट्टि कोठा हाम्रो चाहिँ चर्चको रुमदेखि एट्याच कोठा छ, अनि वचन म चाहिँ माइकमा नै वचन सुनिराखेको थिएँ, म सक्दै नसकेर मात्रै, तर मेरो इच्छा नभएर चढेन, फेरि नसकेर, धेरैजना व्यक्ति त नसकेर होइन, इच्छा नभएर जाँदैन कि। आजदेखि तपाईँले यो कुरो याद गर्नुहोस्, आज कति तारिक हो, आज 3 तारिक हो, मे 3 तारिकको दिन 2015 तपाईँले एउटा के गर्नुहोस्, प्रभुसँग प्रति हेर्नुहोस्, अबदेखि उसो चाहिँ 2015 त के 2050 पनि म अब के गर्दिनँ, सर्च जानु चाहिँ म छोड्दिनँ, के भन्नुहुन्छ, एग्रिमेन्ट गर्ने एग्रिमेन्ट मसँग गर्नु पर्दैन, उफ, परमेश्वरसँग एग्रिमेन्ट गर्नुपर्छ, अब म जहिलेसम्म संसारमा रहनेछु म कहिले पनि आइतबारको सङ्गतिको दिनमा खेताला जाँदिनँ, आइतबारको सङ्गतिको दिनमा कतिजनाले भन्छ नि ठ्याक्काकै आइतबारकै बिहाको कारणले आउँछ, हो कि ठ्याक्काकै त्यही दिन फेरि खेताला बोलाउँछ, अस्तिको मैले तिरेको फेरि पर्म तिर्नु गएको अरे आइतबार, पर्म तिर्ने दिन आइतबार होइन, आइतबार चाहिँ के हो, प्रभुसँग सेवा गर्ने दिन हो, आइतबार चाहिँ फेरि बिहाको कारण पनि यस्तो धर्म सङ्कष्टमै पारेर दिन्छ कि, बिहाको कारण बल्ला बल्ला अब छोराको बिहा ला हो के को ला हो, म त त्यो दिन त सङ्गति जानुपर्नेछ, बिहामा चाहिँ तिमी त्यो दिन आएन भने तिम्रो र मेरो सम्बन्ध चाहिँ खलास सिद्धि अनि याद गर्नु, त्यति भनेर बिहाको कार्ड थमाएर जान्छ रातभरि चिन्ता, अनि है प्रभुलाई एकछिनै प्रभु बस्दै गर्नुहोस् ल यहीँ भनेर आराधनाको सङ्गति छोडेर बिहामा धमा हो, त संसारको मान्छेसँगको सम्बन्ध नटुक्रियोस् भनेर हामी के गर्छौँ, हर प्रयास हामी कोसिस गर्छौँ, गर्दै गर्दैन, हर प्रयास कोसिस गर्छौँ, छि त्यो त केही समयको लागि मात्रै 30 वर्ष कि 50 वर्ष मात्रै हो, प्रभुसँगको सम्बन्ध त अनन्त अनन्तको लागि, अनन्तको सम्बन्धलाई तोडेर 20 वर्षको मान्छेसँगको सम्बन्धको निम्ति आराधनाको दिनलाई हामीले डिसमिस गर्नु हुँदैन, एग्रिमेन्ट गर्नु है, आजदेखि घरमा गएर तपाईँहरूले एग्रिमेन्ट गर्नुहोस् ल, आफै एग्रिमेन्ट गर्नु मसँग गर्नु पर्दैन, बेलुका भरे बेलुका भएर छातीमा बायो गर्दा म ल प्रभु मैले आजदेखि एग्रिमेन्ट गरेर आफै भन्नुहोस्, कसैलाई भन्नु पनि पर्दैन, किन तपाईँलाई कर लगाएर मैले पापमा लगाउनु नि, म पाप गराउँदिनँ म तपाईँलाई विचारहरूलाई, चबल्ली छैन, प्रभुसँग हामीले भन्नुपर्छ, प्रभुसँग भन्नुपर्छ, प्रभु म तपाईँलाई दिन्छु यो दिने कुराहरूमा, फेटेक फेटेक तपाईँलाई परोस्, टक्रक्कै तपाईँको हातमा चाहिँ हप्तामा 1500 आयो, नानी टक्कै बिमारी हुन्छ, मुरली सर्पण कुराउनु पर्नु हुन्छ, 1500 150 प्रभुलाई दिएर तपाईँको कति हो, तपाईँको कति हो, 1350 तपाईँको, 1350 त पैसाले पुग्दैन, लगभग 3000 जस्तो लाग्छ, 1500 यता तपाईँ पैसा गरेर 1500 लिएर 3000 बोकेर एमएलसँग जानुहुन्छ 2800 रुपियाँ लाग्छ, 200 रुपियाँ चाहिँ बाँचे मासुले खानु हुँदैन, क्यासिया दम्सा खायो 3000 सुलसाल तरेर आयो, 1500 प्रभुलाई खोइ, पहिला 150 रुपियाँ प्रभुलाई चाहिँ दिइहाल्नुपर्छ, पुगोस् कि नपुगोस् प्रभु 150 रुपियाँ तपाईँकै दिइहाल्नुपर्छ,
कतिले त फेरि दशांश पनि ऋणमा त चलाउँदो रहेछ, ऋणमा चाहिँ क्या यो हप्ता पुगेन कि पुगेन त कि अब यो हप्ता चलाइहाल्नु पर्ने भयो कि अर्को हप्ता चलाउनु पर्यो, 150 रुपियाँ चाहिँ खाजा बाहिर चाहिँ कि राखेको हुन्छ प्रभुलाई दिनुको निम्ति, तर कुनै के खाँचो पर्छ सुलसाल पार्नु अरू अर्को हप्ताबाट 300 रुपियाँ दिइहाल्नु पर्यो अहिले बाँकीमा चलाउँदो रहेछ। प्रभुको कुरा बाँकीमा कहिले पनि चल्दैन, चल्छ प्रभुको कुरा बाँकीमा चल्दैन। दोकानहरू कस्तो चङ्को छ त्यहाँ कोर्दैछ बाइबलमा, आज नगर घर उधार दोकाने भन्दा चङ्को हाम्रो प्रभु हो। हाम्रो प्रभुले उहिले सिकाएको थियो आज नगद कल उधार, है प्रभुले चाहिँ आज पनि नगद कल पनि नगद, कल पनि उधार हुँदैन प्रभुमा चाहिँ, है कल त आउँदै हुँदैन भोलि आउँदै आउँदैन सिटीको आज हिजो अब भोलि भन्छ नि आज भोलि भन्दा मिल्छ भन् हिजोको आज भोलि क्या आजको चाहिँ भोलि भोलि नि त भन् हुँदै मिल्दै मिल्दैन, आज मात्रै आउँछ जीवनमा जहिले भोलि कहिले पनि आउँदैन कहिले आउँदैन, लु आज चाहिँ फेरि प्रत्येक दिन आज आउँछ है प्रत्येक दिन आज आउँछ। परमप्रभु परमेश्वरसँग हामीले आउ भन् अब्राहम बिचारा त्यस्तै भइसकेको थियो तर अब्राहमलाई प्रभुले भन्नुभयो न तर तेरो आफ्नै वंशको छोरा चाहिँ तेरो सम्पत्तिको अधिकारी हुनेछ, हालेलुया। तर अब्राहमले के गरे त्यो कुरालाई विश्वास गरे, यहाँनिर भन्छ अनि तिमीले परमप्रभुमाथि विश्वास गरे यो कुरो तिमको निम्ति धार्मिकता गर्ने हो, आमेन आमेन, यो कुरो तिमको निम्ति धार्मिकता गर्ने। पवित्र आत्मा परमेश्वर महान परमेश्वर हुनुहुन्छ, हाम्रो जीवनबाट प्रभुले गर्नुभएको काम हाम्रो विश्वासले चाहिँ फेरि अरू व्यक्तिहरू आशिषित हुन्छ है अरू व्यक्तिहरू। अस्ति अचानक बोलाउन आयो एकजना व्यक्ति, मेरै चर्चको भाइ बोलाउन आयो फलाना बिमारी छ अरे भनेर, अनि मलाई त फोन गरेन त भाइ पानी आइरहेको थियो ऊ त ओछ्यानमै थिएँ, म पनि ओछ्यानमै थिएँ, तपाईँको नम्बरै रहेन रहेछ अनि मलाई गरेको थियो। म उठेर दाँत सफा गरेर मुखसुख धोएर त्यो भाइसँग म गएँ पानी झरीमा, त्यो आमा चाहिँ प्यारालाइज के भयो अरे भन्दाखेरि प्यारालाइज हात खुट्टै चलेको छैन अरे, हामी गएको अरट्टै परेर सुतिरहेको रहेछ। म बाटो बाटो नै मनमनै प्रार्थना गर्दै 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 गएँ, अनि मेरो आदतै त्यस्तो छ म कोही बिमारीलाई प्रार्थना गर्नु जानु छ भने बाटोमा नै म प्रार्थना गर्दै गर्दै सैतानलाई डाँड्दै गइराखेको हुन्छु। त्यहाँ पुग्दाखेरि चाहिँ धेरै व्यक्ति चाहिँ त्यहाँ पुग्दा अघि निको भइसकेको हुन्छ सारो हुँदैन, अनि म बाटोबाट प्रार्थना गर्दै त्यो भाइले छाता ओढाइरहेको छ तर म प्रार्थना गर्दै गर्दै गइरहेको थिएँ, कोठाभित्र पसेँ आन्टी कक्रेर सुतिरहेको रहेछ, अनि मैले आन्टी के भयो भने ऊ हात खुट्टा चलेन भनेर, खै दिनुहोस् त हात भनेर हात त अघि चलिराखेको रहेछ, हालेलुया हात त अघि चलिरहेको रहेछ निको भइसक्यो तपाईँ त खुट्टा खै भने खुट्टा यसो गरेर खुट्टा सिधा आउनु त न सिधा गरेर अघि खुट्टा चलिरहेको रहेछ, हालेलुया। हाम्रो विश्वासले चाहिँ त्यो मान्छे जो व्यक्ति विश्वास गर्दैन त्यो व्यक्तिलाई पनि हाम्रो विश्वासको आशिष गर्छ। त्यहाँदेखि मैले त्यहाँ घरको बुहारीलाई दुईजना बुहारीलाई भने अनि हामी सिलगढी लानु हटेको केही हुँदैन आमा निको भइसक्यो, एउटै कुरा गराउनु छिटो न छिटो गएर कोही एकजना नर्स सरी नर्सहरू नजिकमा छ भने लिएर बिपी चाहिँ चेक गराउनु, त्यति चाहिँ म भन्छु कहीँ लानु पर्दैन। तेल ल्याएर प्रार्थना गरेँ मजाले प्रार्थना गरेँ, तेल चाहिँ सबै लगाएर आमिन गरेँ, अनि बुहारी चाहिँ आएर उसको जेठी बुहारी भन्यो हेर हेर प्रभु यीशु त सत्यै सत्य रहेछ नि हौ, सत्य अघि त काठ जस्तो थियो भर्खर गरेको काठ जस्तो थियो भन्दै थियो, अचम्म अचम्म। फेरि ऊ चाहिँ क्रिस्चियन होइन, उसको कान्छी बुहारी उसको माइली बुहारी चाहिँ क्रिस्चियन हो, म भन्छु नि यिनीहरूलाई विश्वास गर भनेर विश्वासै गर्दैन भन्दै उसले प्रचार गर्दै थियो। यो कुराहरू हेर्नु हामीले विश्वासद्वारा पक्रिनुपर्छ। मेरो चाहिँ यस्तो थुप्रो कुराहरू भएको छ माइजु, फोन राति आयो 12 बज्न आएको थियो, त्यही त्यो घरकै बुहारी बिमारी भूत लाग्यो अरे भनेर बिचरा कोही साथी छैन, रातको 12 बजी म फोनमा नै मैले उनलाई प्रार्थना भने तिमी जाऊ, अनि ऊ त बिमारीकोमा पुगेछ, बिमारीकोमा पुगेपछि त्यहाँ पुगेपछि तेल लिनु, म तेलमा प्रार्थना गरिदिनेछु, त्यसको बादमा तिमीले चाहिँ त्यो बिमारीलाई सिर्फ तेल यसो यसो गरेर यसो मात्रै गरिदेऊ बिमारी निको हुनेछ। साथै मैले फोनमा प्रार्थना गरिदिएँ अनि उसले चाहिँ तेल हातमा राखेर जब उनको शिरमा हात राख्यो उसले नै थाहा छ उसलाई त्यहाँ के अभिषेक भयो भनेर बिमारी निको। अब्राहमले त्यो विश्वासलाई पक्रियो, अब्राहमले त्यो विश्वासलाई पक्रियो, हालेलुया। फेरि त्यसपछि एक दिन हाम्रो चर्चको एकजना बहिनीले मलाई फोन गरेर अगाउ कहाँ हुनुहुन्छ, म चर्चमै छु प्रायः जस्तो, म यता त हिँडिरहन्छु त्यसले त विश्वासीलाई थाहै हुँदैन म कतिलाई निस्किन्छु कहिले कति बेला आउँछु भनेर, मलाई फोन गरेर के भयो नानी साह्रो भयो म तपाईँकोमा प्रार्थनाको निम्ति आउँ भनेको,
आऊ आऊ थिएन माइजू घरमा थिएन अनि म चाहिँ कोठामा प्रार्थना गर्दै प्रभुले यसो भने प्रभु त्यो पर यसलाई चाहिँ थाहा छ हाम्रो चर्चको कम्पाउन्ड त्यो कम्पाउन्डमा त्यो फलामको गेटभित्र छिर्नुभन्दा अगाडि नानी निको भएको छ यीशु ख्रीष्टको नाममा म प्रार्थना गर्छु नानी चाहिँ म यहाँनिर निको भएर धन्यवाद दिन मात्रै नानी यहाँ ल्याइपुर्नुहोस् पर्खिरहेछु बाहिर पर्दै आइपुग्यो ठक्कै आइपुगेपछि जस्तो ढोकामा भित्र पसेपछि चाहिँ त्यो बहिनीले पहिल्यै भन्यो अचम्म भयो अङ्कल अचम्म पो भयो त के अचम्म भयो नानी त जाति पो भयो भने नानी जाति हो कहाँ जाति भयो भनेको उयाँपर गेटको बाहिर आउने बित्तिकै साह्रो लिएर आएको दुईजना आएको रहेछ बोक्दै पाल साह्रो लिएर आएको गेटमा आउने बित्तिकै टुरुटु पिसाब गर्दै नानी त चढ्थे हालेलुया नानी चढ्थे अनि नानीलाई भित्र राखेर मैले धन्यवाद दिएँ त्यो नानी खेलाउँथेँ प्रभु धन्यवाद मैले उनलाई भने मैले अघि भनिसकेको थिएँ बाटोमा तिमीहरू त्यहाँ टक्कै त्यहीँ आउँदा मैले फेरि कन्फर्म चाहिँ के को लागि सोधेको भन्दाखेरि कहाँनिर निको भएको भन त भन्दाखेरि चाहिँ ठक्कै गेटमै भन्यो किनभने मैले अघि प्रार्थना भनेको थिएँ गेटबाट भित्र पस्यो पस्नुभन्दा अगाडि निको भएको हुनुहोस् है नानी भनेपछि मेरो विश्वासले त्यो जीवनमा काम गर्यो हामी प्रभुको लोकहरू चाहिँ हाम्रो विश्वासले अरू व्यक्तिहरूमा चाहिँ प्रभाव छोड्ने हामी विश्वासी हुनुपर्छ आमेन अब यहाँ अब्राहमले हुन्छ भनेर विश्वास पग्रेतर नानी भएको छैन फेरि यहाँ नानी आएकै छैन विचारको नानी भएकै छैन अब हामी अर्को खण्डमा हामी जानेछौँ अब हामी जानेछौँ अठार अध्यायमा तब अठार अध्यायको दसदेखि म पढ्दैछु है तब परमप्रभुले भन्नुभयो म वसन्त ऋतुमा निश्चय तहका फर्किआउनेछु त्यसो गरौँ न तपाईँले बाइबल बन्दै गर्नुहोस् मै पढिदिन्छु तपाईँको लागि आँखा त्यहाँ भयो कि फेरि मेरो कुरा त्यहाँ ध्यान जाँदैन शब्द तपाईँको शब्द कुद शब्दमा आँखा कुदिरहेको हुन्छ कि दिमाग पनि त्यता कुदिरहेको हुन्छ मेरो कुरामा ध्यानै हुँदैन बरु नोट गर्दा हुन्छ तब परमप्रभु परमेश्वरले भन्नुभयो अब्राहमलाई भन्नुहुँदैछ है म वसन्त ऋतुमा निश्चय तहका फर्केर आउनेछु वसन्त ऋतु भनेको अङ्ग्रेजी महिनाको कुन महिना हुन्छ फेब्रुअरी कि मार्च हुन्छ मार्च हुन्छ होला मार्च हुन्छ मार्च हुनुपर्ने हो मार्च महिनातिर म अर्को मार्च महिनातिर तहका आउँछु फर्किआउनेछु औ हेर तेरो पत्नी साराले एउटा छोरो जन्माएको हुन्छ साराले चाहिँ यो कुरा आफ्नो पालको पछिल्लोतिर ढोकाबाट सुनिराखेको थिए एघार अब्राहम र सारा चाहिँ वृद्ध भएको थियो र उनीहरूको उमेर पनि धेरै ढल्किसकेको थियो यहाँ शब्द मैले भने नि वचन पढ्दाखेरि वाक्यहरूलाई पनि हामीले के गर्नुपर्छ निहाल्नुपर्छ ऊ बुढो भइसकेको थिएँ मात्रै भनेको भएदेखि केही थिएन बुढो मात्रै भइसकेको सम्झ्यौँ मानिलिउँ हामी पनि अब चालिसदेखि उता गएपछि बुढो भनिहाल्छ नि हो कि ऊ बुढो भइसकेको थिएँ मात्रै भनेको भए पक्कै 40-45 या 50 तर यहाँ धेरै बुढो भनेको चाहिँ 70 उकालोको यो चाहिँ 80 उकालोको बुढो यस्तो धेरै बुढो भइसकेको थिएँ अब विचार आज हो कि भोलि मात्रै भन्छ नि हामी यो चाहिँ 80 उकालोकोलाई भन्छ यहाँ शब्दले त्यही भन्छ धेरै बुढो धेरै उमेर ढल्किसकेको थियो साराको रजौला पनि बन्द भइसकेको थियो औ सारा मनमाउनै यसो भन्दै हाँसिन् म वृद्ध भइसकेको छु मेरो पति पनि वृद्ध भइसक्नु भएको छ के मलाई यो सुख हुन्छ र फेरि त्यहाँ प्रश्न चिन्ह छ अनि परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभयो बुढी भए र पनि मैले छोराछोरी पाउने भने सारा किन हाँस्यो साराले भित्रबाट मन मात्रै गर्दै कुरा मात्रै उसले मन मात्रै खेल्दैछ आँगनमा बात मार्दैछ है त्यहाँनिर स्वर्गदूत र अब्राहम चाहिँ त्यहाँ म बुढो भइसकेँ अब म छोराछोरी सम्बन्धी नगरेन सारा किन हाँस्यो साराभित्र मैले त भनेको छुइनँ के भयो भएर भन्छ परमप्रभु परमेश्वरको निम्ति कुनै कुरो औधि कठिन छैन परमेश्वरलाई चाहिँ कुनै कुरा पनि असम्भव छैन हालेलुया परमेश्वरलाई असम्भव छ परमेश्वरलाई असम्भव छ परमेश्वरलाई असम्भव छ तपाईँको जीवनमा के कुरा असम्भव छ अहिले व्यक्तिगत तपाईँको जीवनमा के कुरा असम्भव छ गरौँ के कुरा असम्भव छ रातमा हिँड्नै सकिँदैन किनभने भुट चाहिँ डर लाग्दो छ प्रभु अन्त हो कि होइन च्यान घारी त आयो भनेदेखि चाहिँ छाती चाहिँ नि बेलुन फुले जस्तो हुन्छ पछाडिको ढाड चाहिँ ओडार परे जस्तो हुन्छ किन भन्दाखेरि त्यो कुरो चाहिँ प्रभुभन्दा ठुलो भएको छ तर वचनले चाहिँ परमप्रभु परमेश्वरलाई कुनै कुरो असम्भव छैन हाम्रो विचारले चाहिँ परमप्रभु परमेश्वरको सबै कुरालाई चाहिँ के बनाइदिएको छ तल डाउन गरिदिएको छ तर प्रभु चाहिँ शक्तिशाली प्रभु हुनुहुन्छ
म हामी हिजो हाम्रो परिवारमा हामी बातचित गर्दै थियौँ, प्रभुले मेरो जीवनमा के कुरा गर्नुभएको छ, शक्तिशाली कुरा हाम्रो जीवनमा हुन सक्छ, हालेलुया, शक्तिशाली कुरो हुन सक्छ। त्यहाँदेखि फेरि म पढ्दिनँ नि रहेछ है, म सकिहालेँ। वसन्त ऋतु तोकिएकै समयमा तका फर्किआउनेछु र साराको एउटा छोरो भएको हुनेछ। तब साराले यसो भन्दै इन्कार गरिन्, म त हाँसिन है, म हाँसिन त, म कहाँ हाँसे, त हाँसेकै हो। धेरैचोटि हामी प्रभुलाई भन्छौँ, होइन प्रभु मैले तपाईँलाई दिएकै हो त, अब दिने कुरामा नै जाउँ है ल, प्रयास त गरेर यो कुरामा हामी चुप्छौँ त, दिने कुरामै जाउँ। प्रभु मैले दिएकै हो त, दिनु त दिएको होस् कि, तैँले महिना सालभरिमा दस हजार दिनुपर्ने, 2000 चाहिँ भएछ तैँले दिएको, 8000 चाहिँ के गरिस् भने प्रभुले भन्नुहुन्छ कि, सालभरिमा तैँले दिनुपर्ने चाहिँ 10000 थियो तेरो कमाइ अनुसार, तर 3000 चाहिँ दिएकै, 7000 चाहिँ खै साराले चाहिँ, होइन दिएकै हो त, होइन हाँसिन है, साराले दिन्छ क्या, होइन हाँसिन है। प्रभु चाहिँ अन्तर्यामी प्रभु हुनुहुन्छ, तपाईँले कोसँग ढाँट्ने, उयो उतापट्टि गएर चाहिँ, यो भित्ताको उतापट्टि गएर चाहिँ तपाईँले अहिले केही पनि गर्नु भएन, मलाई भित्र इस भने लोभारी बस्नुहोस् न, म देख्छु, देख्दिनँ नि, भित्ताले खेल्दै खेल्दैन, बुढो मान्छेलाई त खेल्नै सक्छ, खेल्नै सक्छ हो। मैले अस्ति एकजना लुकेर सिगरेट खाँदो रहेछ, ओए फायर ब्रिगेड बोलाऊ, तँलाई त आगो लागेछ त भन्दै थिएँ मैले, क्या अब लुकेर सिर टाउको मात्रै लुकाउँछ बाहिर डल्लै सबै त देखिरहेछ, लुके गरे हुन्छ खास, लुकेर सिगरेट खाएको यस्तो छ मान्छे, प्रभुसँग लुक्नु खोज्छ हामी धेरैचोटि चाहिँ, देख्दैन होला, टाढमुनि भित्र पसेको जस्तो क्या है, केटाकेटीले ती कति लुक्ने खेलेको छ नि, है भयो तिनले प्रभुसँग भएर लुकाबाजी खेलिरहन्छ हामी धेरैचोटि हो। यसले गर्दा प्रियहरू, न औँसीको रातले प्रभुदेखि हामी छेलिन सक्छौँ, बाइबलले भन्छ, बाइबलले भन्छ समुद्रको गहिराईमा पसे भने पनि म त्यसलाई टाढेर निकाल्नेछु, हामी प्रभुदेखि लुक्न चाहँदैनौँ। तपाईँलाई सबै मान्छेले यसरी यसरी भनेको तपाईँले कानले सुन्ने इच्छा गर्नुहुन्छ, वाह यो मान्छे भयङ्कर, यो मान्छे कति भयङ्कर, कति आत्मिक छ, बोली यति राम्रो छ, वाह यो मान्छे यति राम्रो गाउँछ भनेको तपाईँ र मेरो कानले के चाहन्छ, हामी सुन्न चाहन्छौँ। त्यसको निम्ति हामी कम्ती मेहनत गर्छौँ, कम्ती भला आत्मी, एकदम भला आत्मी, हजुर जिउ अब छोड्दैन फेरि हो, हात बटार्नु छोड्दैन जिउ, यो चाहिँ नम्रताको एउटा हाम्रो नेपालीको यो, मैले अङ्ग्रेजहरूले खान यसरी सुने, यस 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 भनेर मैले काम सुनेको छु, हाम्रो नेपाली चाहिँ कुम पनि यसो भइहाल्छ, भित्र तल अनि हजुर जिउ जिउ होइन जिउ, नम्र भएको कुरा, यो चाहिँ के हो, मान्छेले मलाई के गरिदियोस्, वाह वाह गरिदियोस्, त्यो मान्छेदेखि छुटेपछि चाहिँ नि फेरि के हुन्छ जिन्दगीमा, मैले पनि बहुत गरेको, बहुत गरेको मैले पनि, होइन मुख नगनाओस् भनेर के अचबाइन्थ्यो चबाइन्थ्यो, तितेपातीदेखि लिएर बटारेर के खेल चौखाउने कुराहरू, उहिले हामी दुर्पूजामा जान्थ्यौँ यहाँ पर हामी, हाम्रो पापा नै उठाउँथ्यो, दुर्पूजामा जान्थ्यौँ, राईहरूले बाजाको मासु खसीको मासु खानु नहुने, देउता रिसाइहाल्थ्यो, प्रभुमा आएको थिएनौँ, केटाकेटी पनि थियौँ है हामी हो, दुर्पूजामा भक्कु बाख्राको मासु खाएर घर बस्ने बेलामा चाहिँ तितेपाती तपाईँलाई ह गरेको थियो शुद्ध भयो, यो भित्र डल्लै बोक्दा पनि केही फरकै पर्दैन, भित्र आज बोको कि मुटु खोलेर बोको नो प्रब्लम, यहाँ गएर ख ह गरे चाहिँ सिक्यो, प्रभुमा चाहिँ हामी यतिले मात्रै ख ह गर्छौँ, यो भित्र चाहिँ सबै छ, कुछ छ यो भित्र, छ कि छैन, सब कुछ छ नै यो भित्र। मैले एक दिन एउटा विश्वजीलाई आपतकालीन अवस्थामा भेटेको, प्रार्थना गर्नु आऊ न हो भन्छ, प्रार्थना गर्नै आउँदैन, बुढीचेला लोटामा पानी माग्यो, कहाँ हो मैले छौँ चाहिँ बिर्सेँ, लोटाबाट बुढीचेले पानी दियो, बाहिर गएर चाहिँ सर किनभने अघि रम खराएको रहेछ, शुद्ध भएको चोखिएको रहेछ, प्रार्थनामा बस्नुपर्ने छ नि त, अब एकछिन अघि पसेर मजा आइसकेको छ उसलाई, यसो चिम गर्दा पनि उसलाई चाहिँ सर्दिराखेको छ त्यहाँभित्र चाहिँ मजा आइरहेछ, भनिदिइराखेको हुन्छ भित्र चाहिँ अर्कै मजा आइरहेछ, पवित्र आत्माको मजा होइन त्यो चाहिँ हो, के अरे वाइट सेल्सहरू अघि भित्र माथेर त पुरै ग्रन्थ नि राखेर, यो अब्राहम साराले त्यसै भन्दैछ, कहाँ हाँसेर म हाँसिन है, तँ हाँसेकै हो, तँ हाँसेकै हो, तँ हाँसेकै हो, हामी जति भनौँ न प्रभुले भन्छ तैँले गरेकै हो, पवित्र आत्मादेखि हामी लुक्न सक्दैन, हामी लुक्ने कोसिस नगर, हामी लुक्ने कोसिस, अनि साराले इन्कार गर्यो,
परमेश्वरले भन्दैछ अर्को पालि उसले अब प्रभुले अघि सन्तान तेरै सन्तान हुन्छ है भनेर भन्दा गर्दै अब्राहमले त्यो कुरोलाई पक्रियो तर साराले पक्रिन सकेको छैन. तर अझै डिक्लेयर दिँदैछ अर्को पालि वसन्तमा आउँदा साराले चाहिँ एउटा छोरो जन्माएको हुनेछ है. साराभित्र हाँस्दैछ के भनेको होला यो मान्छेले तपाईँको मनौ कोही कोही बेला यस्तै हुँदा होला अहिले के भनेको होला हुँदैन हाम्रोमा कति कोसिस गरेको भएन त भन्दै हुनुहुन्छ तपाईँले पनि बसेर. तर पवित्र आत्मालाई तपाईँले पक्रिनु भएर कोसिस गर्नु भएर त्यसलाई व्यवहारमा ल्याउनु भयो भने परमेश्वरले काम गर्नुहुन्छ. हालेलुया परमेश्वरले काम गर्नुहुन्छ परमेश्वरले काम गर्नुहुन्छ. अनि परमेश्वरले यहाँ भनिसकेपछि अब चाहिँ हामी अन्तिमतिर जाँदैछौँ. अब चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि अठार अध्याय पढिसक्यौँ हामीले. अब चाहिँ हामी एक्काइस अध्यायमा जाँदैछौँ. एकदेखि पाँचमा पढ्छ है. आफूले भन्नुभए अनुसार सारालाई परमप्रभु परमेश्वरले कृपा गर्नुभयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो औ सारा गर्भवती भइन्. हालेलुया अलिक जोडले हालेलुया ल. हेर्नुहोस् त प्रभुको प्रतिज्ञामा एउटा भन्छ नि हिन्दीमा ऊपर वाले के घर में देर है अन्धेर नहीं है भन्छ नि. डाइलग त दामी बोल्छ हामी तर त्यसको अर्थै बुझ्दैन. दे चाहे तो छप्पर फाड्के ले चाहे तो छाला उतारे हगि. अनि यहाँतिर साराले तिमीबाट जन्माएको आफ्नो छोराको नाम अब्राहमले इसहाक राखे. हालेलुया. सारा भित्रबाट अघि हाँस्दै गरेको कुरो कहाँ गयो भन्नुहोस् त कहाँ गयो. अठार अध्यायमा हाँस्दै थियो सारा हो कि होइन. उन्नाइस अध्याय छोडेर बिस अध्याय छोडेर एक्काइस अध्यायमा आउँदा टक्रकै परमप्रभु परमेश्वरले भने अनुसार छोरा नै भयो फेरि छोरी होइन. त्यति बेला चाहिँ त्यो आमाहरूको त्यो के अरे पेटमा कम्प्युटर लगाएर छोरा छ कि छोरी छ भन्ने चलन थिएन. पवित्र आत्मा परमेश्वरले डाइरेक्ट भन्नेमा छोरै हुनेछ सन्तान हुने मात्रै छ भनेदेखि फेरि छोरी कि छोरा कन्फ्युज हुन्थ्यो. अब तर डाइरेक्ट कन्फर्म भन्नुभयो छोरा हुनेछ र परमप्रभु परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो. हालेलुया. अब्राहम यहाँसम्म आइपुग्दाखेरि अब्राहमको विश्वास चाहिँ धेरै माथि पुगेको छ है धेरै माथि. अघि हामीले बाह्र अध्यायमा पुग्दाखेरि चाहिँ अनि त्यहाँदेखि पन्ध्र अध्यायमा आउँदाखेरि चाहिँ परमप्रभु परमेश्वरमाथिको विश्वास अब्राहमको अलिकति के भएको थियो डाउन भएको थियो. के दिनुहुन्छ र हौ तपाईँले भन्नेसम्म पुगेको थियो. तर परमप्रभु परमेश्वरले फेरि अठार अध्यायमा भन्दाखेरि चाहिँ अठार अध्यायमा फेरि अब्राहमले त्यो विश्वासलाई परमेश्वरको त्यो प्रतिज्ञालाई पक्रिनु भयो. त्यहाँदेखि बिस पदमा एक्काइस पदमा आइपुग्दाखेरि त अब्राहमको विश्वासले चाहिँ साराले एउटा छोरो जन्माए जसको नाम इसहाक राखे. हालेलुया. यति मात्रै काफी छैन यति मात्रै चाहिँ काफी छैन अब्राहमको जीवनमा. अब खास अन्तिम फाइनल चाहिँ बाइस अध्यायमा हुन्छ. बाइस अध्याय मैले जो सुरुमा अघि पढिदिएँ तब परमप्रभु परमेश्वरले अब्राहमलाई फेरि पनि भन्नुभयो तैले तेरो छोरो इसहाकलाई लगेर मैले देखाएको डाँडा मरियाको पर्वतमा लगेर तैले के गर बलिदान गर. अब्राहमले हिचकिचाट गरेन. अब्राहमले हिचकिचाट गरेन. हामी जति धेर आशिष दुन चाहन्छौँ परमप्रभु परमेश्वरमा अझै नै धेरै हामी पनि के हुनुपर्छ समर्पित हुनु खाँचो छ. त्यही कारण परमप्रभु परमेश्वरको वचनले भने अनुसार चाहिँ पवित्र आत्माको फल योहन्न दस अध्यायमा आएर योहन्न पन्ध्र अध्यायमा आएर फल र बोटको विषयमा कुरा गरेको छ. तिमीहरू हाँगारो हौ परमप्रभु परमेश्वर बोट हुनुहुन्छ. यदि बोटमा तिमीहरू रहेनौ भने फल फलाउँदैन. तर अझै धेर फल फलोस् भनेर परमेश्वरले चाहिँ हाँगालाई के गर्नुहुन्छ छिमल्नुहुन्छ. हामी छिमलिनुपर्ने हुन्छ अझै धेरै फल फलोस्. अघि यो चर्चमा तपाईँले कतिले काठ दिनुभयो कतिले सिमेन्ट दिनुभयो कतिले लेबर गर्नुभयो अझ योभन्दा धेरै गर्न सकौँ भनेर प्रभुसँग काम गर्नु चाहिँ हाम्रो विश्वासको लेभल बढ्दै जानु. म आधी घन्टा म दिनमा प्रार्थना गर्दा मेरो जीवनमा यत्रो भएको काम हुँदो रहेछ. बाप रे आधी घन्टा प्रार्थना गर्दा मेरो जीवनमा यस्तो भएको काम हुँदो रहेछ. एक घन्टा प्रार्थना गर्छ म यहाँ झन् कति डरलाग्दो काम हुँदो रहेछ. अब एक घन्टा प्रार्थना गर्नु थाल्नुभयो तपाईँले त्यहाँदेखि अन्य भाषा बोल्नु पऱ्यो. आप्पा मैले एक घन्टा प्रार्थना गर्नु भनेको अन्य भाषा मैले पाएँ. अब म डेढ घन्टा प्रार्थना गर्छु त्यहाँदेखि त तपाईँलाई दर्शनहरू दिन थाल्छ प्रभुले. डेढ घन्टा प्रार्थना गर्नु मैले दर्शन देखेँ. कमला आउनुभन्दा अगाडि कमलाको जीवनको विषय मलाई प्रभुले देखाउनु थाल्नुहुन्छ त्यहाँदेखि. ए
पारा यसो रहेछ, 2 घन्टा 3 घन्टा प्रार्थना त्यहाँदेखि त प्रभुले यस्तो प्रभुले दिनुहुन्छ कि यहाँ बसेर कमलाको घरभित्र चिया पाक्दै गरेको प्रभुले सबै देखाउने विनोद भाइ कहाँ जाँदैछ यहाँबाट प्रभुले हेरी हेरिकन देख्नुहुन्छ, हेर न विनोद भाइ पछाडि हेर्दै कुदेको भन्दा देख्नुहुन्छ ढाक्न पाइँदैन। यो कहाँबाट प्रमाण तपाईँलाई थाहा छ? यो प्रमाण चाहिँ एलिजा र गेहजीको थाहा छ नि। एलिजालाई नामान कोरी निको भएपछि नामान कोरीले कम्ती त सामान ल्याएको थियो, नामान कोरीको सामानलाई एलिजाले भन्यो चाहिएन तिम्रो सामान, तिमी आफै लैजाओ, तिमीले यर्दन नदीमा डुबुल्की मात्रै मार, 7 पल्ट तिमी जिउको त्यो हुन्छ। 7 पल्ट डुबुल्की मारे नामान कोरीले, 7 पल्ट 6 पल्ट पुग्यो जस्तो सही छ, फेरि 7 पल्ट पसेर माथि निस्किँदाखेरि छ बालको जस्तो छाला भएर आयो उसको। हालेलुया, उसले सम्झ्यो अरे कति महान पर्व परमेश्वर, टुप्लुक्कै गेहजी आइपुग्छ त्यहाँदेखि। मालिकले भनेको अलिकति चाहिँ पठाउनु अरे, वास्तवमा मालिकले अघि भनेको तिम्रो केही सम्पत्ति मलाई चाहिँदैन भने, तर गेहजीको आफ्नो लोभ, अनि जब गेहजी लिएर घरमा लुकाइराखेर फेरि गेहजी बोलायो क्या उताबाट, कसले बोलायो? एलिजाले बोलायो। अनि गेहजी ठिकै छ हजुर मालिक, यसो गर्दै हो नै जस्तै भयङ्कर, अघि कहीँ गएको थिइस्, म यहीँ छैँ यहाँ बाहिर गार्डनमा बसिराखेँ के कोही भएर तँ गार्डनमा थिस भनेर, तँ कुद्दै गएर त्यो गेज नमनको पछाडि कुद्दै गएर गेज यसरी नमनको पछाडि कुद्दै गएर तैँले त्यो दुईवटा उपहार ल्याउँदाखेरि तँसँगै मेरो आत्मा त्यहाँनिर थियो। हालेलुया, मलाई गाड्नु खोज्छस् तैँले, त्यहाँ रथबाट त्यो गेज नमन उत्रेर सामान दिँदाखेरि म पनि त्यहाँनिर तँसँग आत्मा थिएँ, पवित्र आत्माले त्यहाँनिर दिनुहुन्छ। हालेलुया, एउटै दर्शन देखे म, एउटै दर्शन देखे म, देख्दै देख्दैन हुर हुन्छ क्या स्याल ढुको जस्तो, एउटा अभिषेक भए पो, एउटै बिमारी निको भए पो, किनकि हाम्रो त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्यालले सिंहको खोपल्टा ओढेको जस्तो मात्रै, त्यो चाहिँ खालि ओढेको छ यति मात्रै। परमेश्वरले चाहिँ अब हामीलाई उहाँको शक्ति र अभिषेक चलाउन चाहन्छ। त्यहाँदेखि चाहिँ एउटा ठाउँमा मैले गवाही सुनेको, वर्सिप हुँदै थिएछ त्यो चर्चमा, पुरा आगो लागेछ चर्च वरिपरि, गाउँको मान्छेले हेरिसक्यो अनि यो के भएको यो चर्चको मान्छेहरू, चर्चमा आगो लागिसक्यो, सबले फायर ब्रिगेडलाई फोन गरेर फायर ब्रिगेड 2 दमकल गाडी लिएर आएर रेडी आगोमा बन्थे, आगो त छैन वास्तवमा, त्यहाँ त पवित्र आत्माको आगो थिएछ, यो रियलको भएर अबको दिनहरूमा यो अन्तिम समयमा पवित्र आत्मा परमेश्वर यो कामहरू गर्दैछ। हालेलुया, पवित्र आत्मा परमेश्वर यो काम गर्दैछ। थाहा छ, म त सिधै पर्वतमा माथि सिधै पर्वत आउँदा ओर्लेर आउँदा त्यो समुदायले मोसाको मुहार हेर्न सक्दैन थियो, अनि मोसाले चाहिँ मुख ढाकिदिनु पर्थ्यो, किनभने मोसाको अनुहारबाट यति डरलाग्दो प्रभुको उपस्थितिको अभिषेक बग्थ्यो। आजभोलि त हामीले एकले अर्कोलाई भेट्दा त्यसै आइहाल्छ परैबाट, नआए पनि हुने हो, आइहाल्छ, किनभने त्यो पवित्र आत्माको अभिषेक हाम्रो जीवनमा नभएको कारण। तर अब हामीले पवित्र आत्माको अभिषेकलाई पाउनु खाँचो छ। आमेन। आज 2 तारिक 2015 मे महिनाको 2015 दिनमा मैले यो वचन राखेको मेरो निम्ति एउटा चुनौतीको कुरा, अघि बिहानदेखि मलाई यो कुरो आइराखेको थियो, खासमा म यहाँ वचन बोल्ने मेरो कुनै सुर थिएन, अघि मिरालाई मैले दिइसकेको, तर पवित्र आत्माले यो कुरो मलाई आफै भित्र मजा आइराखेको थियो, मलाई क्या मजा आइराखेको थियो, मलाई भित्र आशिष भइरहेको थियो। अब्राहम मैले अघि एकछिन मात्रै त्यहाँ बाहिर पानी मगाएर है त्यहाँ बसेर एकछिन हेरेर पवित्र आत्माले मलाई यो कुरा बताउनु भयो। याकुब 2:26 भन्छ, त्यहाँदेखि याकुबले परमेश्वरको सेवक याकुबले भन्छ, कान बिनाको विश्वास चाहिँ मरेको तुल्य विश्वास। हामी प्रभुको विश्वासीहरू, हामीमा परमप्रभु परमेश्वरको काम हुनु खाँचो छ। दशांश दिने एउटा काम मान्छु म, त्यो कुरो भेटी सही रूपमा दिने एउटा काम त्यो म मान्छु, म उपवास सही रूपमा बस्ने त्यो काम म मान्छु, निरन्तर सङ्गति जानु त्यो म एउटा काम मान्छु। तर अब पवित्र आत्मा परमेश्वरको काम चाहिँ अरू मानिसहरूले पनि देख्न चाहन्छन् हाम्रो जीवनबाट, आमेन, अरू मानिसहरूले पनि हाम्रो जीवनबाट काम देख्न चाहन्छ, त्यो काम चाहिँ अबको दिनहरूमा भएन भनेदेखि चाहिँ हाम्रो विश्वास चाहिँ के छ,
लाओडेसियाको मण्डली जस्तो न तातो न चिसो छौ म तिमीलाई थुकिदिन्छु भन्छ पवित्र आत्माले। यसले गर्दा मण्डली जसको कान छ, तपाईँको कान छ, जसको कान छ है, के जस्तो फाग्रे त्यो जस्तो कान, जसको कान छ त्यसले सुनोस् आत्माले मण्डलीले के भन्नुहुन्छ। तपाईँ घरमा एक्लै बस्दाखेरि पवित्र आत्मालाई तपाईँको छेउमा आएर बसेको महसुस गर्नुहुन्छ? पवित्र आत्मालाई हामीले हाम्रो छेउमा महसुस गर्नुपर्छ। पवित्र आत्मालाई मेरो दाहिनेपट्टि मेरो देब्रेपट्टि मैले महसुस गर्नुपर्छ। अनि पवित्र आत्माले अद्भुत कामहरू गर्नुपर्छ, शक्तिशाली कामहरू गर्नुपर्छ। थुप्रो यस्तो अनुभवहरू छ मेरो जीवनमा। अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ सिर्फ बुझाइमा मात्रै होइन, प्रभु सत्य हुनुहुन्छ भन्ने कुरा सिर्फ बुझाइमा मात्रै प्रभुले दिन चाहनुहुन्न, हामीलाई अनुभवमा पनि दिन चाहनुहुन्छ, अनुभवमा। ओके, मैले अब यहाँ बसेर मजाको चर्चमा अहिले बोल्दैछु, मैले उताबाट कति अनुभव गरेँ, कति मैले के गरेँ, मैले विचार गरेँ, तर अहिले म अनुभव गर्दैछु, म यहाँनिर सङ्गति गर्दैछु। पवित्र आत्माको अभिषेक चाहिँ उहाँले बुझाइमा मात्रै होइन अनुभवमा पनि गर्न दिनुहुन्छ। हालेलुया।